हेलो एभ्रिवान आजको यस भिडियोमा तातो तातो खबर मार्फत भाग्य न्युपाने सरले मन्थली युट्युबबाट कति कमाउँछन् र अहिलेसम्म भाग्य न्यौपाणी सरले तातो तातो खबर मार्फत कति कमाए त यी कुराहरू म तपाईँहरूलाई आज बताउने छु हेरौँ हामी अबाउट सेक्सनमा गएर हेरौँ सबैभन्दा पहिला च्यानलको स्टाटस हेर्ने हो भने दुई हजार सत्र फेब्रुअरी थर्टिनमा जोइन छ है त्यसो त हेर्ने हो भने च्यानलले झन्डै तिन वर्ष जति हुन लागेको छ है र भ्युजको तुलनामा हेर्ने हो भने बिस करोड बयासी लाख चालिस हजार एघार भ्युज चाहिँ उहाँले प्राप्त गर्नुभएको छ है र डिस्क्रिप्सनमा उहाँले आफ्नो च्यानलको बारेमा केही जानकारी दिनुभएको छ भने वेबसाइट र कन्ट्याक्ट नम्बर समेत यहाँ उपलब्ध गराइदिएको छ र डिटेल्समा हेर्ने हो भने लोकेसनमा लो नेपाल छ र लिङ्क्समा हेर्ने हो भने फेसबुक युट्युब वेबसाइट र गुगल गरी यी चारवटा मा उहाँ जोड्नु भएको छ है हामी होममा गएर हेरौँ होममा गएर उहाँले कस्तो टाइपको भिडियोहरू हाल्नुहुन्छ म तपाईँहरूलाई सरर र भनिदिन्छु उहाँले चाहिँ गरिबहरू जसलाई आपद विपद परेको हुन्छ विदेशमा रहेका नेपालमा रहेका नेपालीहरूबाट थोरै थोरै रकम जम्मा गरेर ती पीडितहरूलाई सहयोग गर्नका लागि उहाँ सबैभन्दा पहिला ती पीडितकोमा पुग्नुहुन्छ त्यसैले त उहाँलाई सबै नेपालीले चिन्छन् कसैलाई दुःख पीडा पर्यो भने हाम्रो नेपालमा चाहिँ प्राय सबैभन्दा पहिला भाग्य न्यौपाने सरलाई नै सम्झिने गर्छन् हेरौँ भाग्य न्यौपाने सरको च्यानल स्टाटस हेरौँ भाग्य न्यौपाने सरले चाहिँ छ दिन अगाडि एउटा भिडियो हालेको रहेछ जुन भिडियो भाग्य न्यौपाणीले आज यस्तो भिडियो सार्वजनिक गरे तुरुन्तै हेर्नुहोस् भनेर छ दिन अगाडि हाल्नुभएको थियो जसमा एक लाख बयालिस हजार भ्युज प्राप्त भएको थियो है र अर्को हेर्नु

बच्चा भेटियो सबै नाटक रहेछ भाग्यन्यौपाने पुगेर पर्दा फास यो एक हप्ता अगाडि उन्तिस मिनट सात सेकेन्डको भिडियो उहाँले हाल्नु भएको थियो जसमा भ्युज गज्जबले आएको छ तेह्र लाख चान्चुन भ्युज नेपालीहरूले दिनुभएको छ वाच गर्नुभएको छ है यसरी उहाँको अपलोड स्टाटस थियो भने उहाँको पपुलर भिडियो चाहिँ कुन कुन छ त हामी त्यो हेर्नेछौँ दुई वर्ष अगाडि दुबई मिर्ग कोला फेल समीर तामाङले गाएको गीत उहाँले हाल्नुभएको थियो जुन छ मिनट एघार सेकेन्डको थियो जसमा इलेभेन मिलियन भ्युज उहाँले प्राप्त गर्नुभएको छ है एकदम राम्रो कुरा हो र दुई वर्ष अगाडि अर्को भिडियो झापामा यसरी भेटिएका थिए अशोक दर्जी हेर्नुहोस् पहिलो भिडियो भनेर उहाँले बिस मिनट उन्चालिस सेकेन्डको भिडियो दुई वर्ष अगाडि हाल्नुभएको थियो जसमा एकतिस लाखभन्दा बढी दर्शकहरूले माया गरेर हेरिदिनु भएको थियो र तेस्रोमा छ दस बजे राति धरानमा यस्तो अवस्थामा भेटिए रमेश प्रसाई भनेर एक घन्टा तेह्र मिनट चौवालिस सेकेन्डको भिडियो उहाँले एक वर्ष अगाडि हाल्नु भएको थियो जसमा टु पोइन्ट सेभेन मिलियन भ्युज उहाँले प्राप्त गर्नुभएको छ नेपालको एकदम राम्रो टप टेनभित्र पर्ने च्यानल भए पनि यस च्यानलमा भ्युज किन धेरै आइरहेको छैन भन्नुहुन्छ भने न्युज च्यानल के हुन्छ भन्दाखेरि यो सङ्ग्सहरू जस्तो राम्रो हुँदैन किनभने उनीहरूकोमा अब चलिरहने हुन्छ सङ्ग्सहरू न्युज भनेको जबसम्म त्यो न्युज साम्य हुँदैन तबसम्म मात्रै चल्ने हो त्यही भएर न्युज च्यानलमा त्यति साह्रो भ्युज आउँदैन यस्तै छ उहाँको च्यानल स्टाटस हेरौँ अब हामी तातो तातो खबर मार्फत उहाँले अहिलेसम्म कति कमाउनु भयो र मन्थली अहिले कति इन्कम गर्नुहुन्छ म तपाईँहरूलाई सबै जानकारी दिनेछु भिडियो नछुट्याइकन होला हे हेरौँ म सोसल ब्लेड मार्फत तातो तातो खबर मिडिया ग्रुपको जुन भाग्य नेपाली सरको च्यानलमा भिजिट गरिसकेको अवस्था छु हेरौँ म यो एडलाई हटाइदिन्छु नराम्रो देखिन्छ तातो तातो खबर उहाँले अहिलेसम्म आठ सय तेह्रवटा भिडियो अपलोड गर्नुभएको छ भने उहाँले सब्सक्राइबर चाहिँ दुई लाख सरी बिस लाख हाराहारी त्योभन्दा बढी सब्सक्राइबर प्राप्त गरिसक्नु भएको छ भिडियो भ्युज हेर्नुहुन्छ भने बिस करोड बयासी लाख सन्ताउन्न हजार तिन सय अठार यो भ्युज बढी नै रहेको छ अघि मैले भनेको भन्दा फेरि बढेको अवस्था चाहिँ कन्ट्री हेर्नुहुन्छ ने भने नेपाल छ है च्यानल टाइप हेर्नुहुन्छ भने न्युज छ युजर क्रेट भन्या छ है यसमा चाहिँ टु थाउजन्ड सेभेन्टिन फेब्रुअरी थर्डमा उहाँले यो च्यानल क्रिएट गर्नुभएको थियो है यो कुरा मैले अघि तपाईँहरूलाई जानकारी दिइसकेको अवस्था छु र टोटल ग्रेडमा हेर्नुहुन्छ भने उहाँको बी प्लस ग्रेड छ चाहिँ सोसल ब्लेड र्याङ्कमा हेर्नुहुन्छ भने उहाँको द, द दस हजार सात सय चौरानब्बे ऱ्याङ्कमा चाहिँ सब्सक्राइबर ऱ्याङ्कमा हेर्नुहुन्छ भने उहाँ दस हजार भित्रै पढ्नु हुँदो रहेछ है आठ हजार चार सय साठीौँ र्याङ्कमा हुनुहुँदो रहेछ भ्यु भिडियो भ्युज ऱ्याङ्कमा हेर्नुहुन्छ भने बाइस हजार पाँच सय छब्बिसौँ ऱ्याङ्कमा पढ्नुहुन्छ र नेपालको कन्ट्री ऱ्याङ्कमा हेर्नुहुन्छ भने त यो त गज्जबकै छ पाँचौँ स्थान प्राप्त हासिल गर्न सक्नुभएको छ यो धेरै राम्रो हो र न्युज ऱ्याङ्क हेर्नुहुन्छ भने ओ वाव दुई सय बत्तिसौँ ऱ्याङ्कमा छ यो एकदम एकदम राम्रो है र सब्सक्राइबर फर लास्ट थर्टी डेज हेर्नु हो भने उहाँको ग्रोथ भएको छ है हेर्नुहोस् यसमा वान हन्ड्रेड फिफ्टी यानि डेढ लाख सब्सक्राइबर चाहिँ उहाँले तिस दिनमा नै गेन गर्नु भएको छ यो धेरै राम्रो कुरा हो र उहाँको इन्कम हेर्नुहुन्छ भने तिन हजार तिन सय डलरदेखि बाहुन्न हजार सात सय डलरसम्म उहाँले कमाउनुहुन्छ यसलाई म नेपालीमा ट्रान्सलेट गरिदिएँ भने जस्तै तिन लाख भन्दा बढीदेखि बाहन्न लाखसम्म उहाँले मन्थली कमाउनुहुन्छ भनेर यो सोसल ब्लेड मार्फत दिएको छ यसमा खासमा एक्ज्याक्ट के हो त यो यसलाई सत्य मान्न मिल्दैन यसमा अलिकति कन्फ्युजन हुन्छ है यसमा म अलिकति पछि बताउँछु तपाईँहरूलाई उहाँले मन्थली इन्कम कति कमाउनुहुन्छ भनेर र यता हेर्ने हो भने भिडियो भ्युज फर द लास्ट थर्टी डेज भनेको छ है थर्टिन पोइन्ट वान सेभेन टु मिलियन उहाँले गेन गर्नुभएको छ राम्रो कुरा हो र यता हेर्ने हो भने टोटल सब्सक्राइबर विकली भने छ उहाँको जस यो सब्सक्राइबर स्ट्याटसहरू दिनदिनै कति बढिरहेछ के भइरहेछ त्यो सरल देखाइरहेछ है र एस्टिमेट इयरली अर्निङ भनेर उहाँ यता दिएको चाहिँ जसमा यसमा उहाँले थ्री, थ्री नाइन पोइन्ट फाइभ के डलरदेखि सिक्स थ्री टू पोइन्ट थ्री के डलरसम्म एस्टिमेटले अर्निङ यसमा नेपालीमा ट्रान्सलेट गर्ने हो भने चालिस लाखदेखि छ करोडसम्म भनेको चाहिँ यो त होस् उड्ने सम्मको अर्निङ देखाइदिएछ यो खासमा यो आ, यो एक्ज्याक्टली हुँदैन है म तपाईँहरूलाई अहिले बताइ नै हाल्छु र उहाँको टोटल भ्युज विक टोटल भिडियो भ्युज विकली भनेर देखाएको छ यहाँ जेस कति प्राप्त भएको छ त्यो डे टु डे दिएको रहेछ र तल हेर्ने हो भने हेर्नुहोस् है उहाँको सब्सक्राइबर अनुसार कति दिनमा कति बढिएको छ दिनमा भ्युज कति भएको छ र एस्टिमेटली उहाँले पर डे कति कमाउनु हुन्छ त्यो पनि सर र दिएको छ है हेर्नुहोस् म तपाईँहरूलाई देखाइदिइसकेको अवस्था छु तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ र अब हामी जान्छौँ उहाँले तातो तातो खबर मार्फत कति कमाउनु भयो त म तपाईँहरूलाई यो उहाँले प्राप्त गर्नुभएको भिडियो भ्युजलाई लगेर देखाउनेछु यसमा मन्थली अर्निङ दिएको छ कि थ्री पोइन्ट थ्री केदेखि फिफ्टी टु पोइन्ट सेभेन के यानि तिन हजार डलरभन्दा माथिदेखि लिएर बाहुन्न हजार डलरसम्म भनिएको छ यसमा नेपालीमा हेर्दाखेरि अघि मैले भनेको थिएँ तिन लाखदेखि बाहन्न लाखसम्म बनाएको छ यसमा म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने तिन लाखभन्दा माथि नै अर्निङ हुन्छ यो मिनिमम भन्दा चाहिँ अलिक बढी नै हुन्छ यो यताको त्यो बाहन्न लाख चाहिँ त्यो म्याक्सिमम भनेको चाहिँ त्यो देखाएको मात्रै हो है उहाँले चाहिँ मानौँ तिनदेखि चार लाख मन्थली उहाँले मजासँग कमाउनुहुन्छ है र इयरली हेर्ने हो भने चालिस लाखसम्म चाहिँ म उहाँ यहाँ दिएको छ चालिस लाखदेखि छ करोडसम्म भनिएको छ है साढे छ करोड भनौँ न तर उहाँको चाहिँ मन्थली सरी इयरली अर्निङ हेर्ने हो भने चालिस लाखसम्म हुन चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्दा केही फरक चाहिँ पर्दैन है नेपालको सन्दर्भमा हेर्ने हो भने अरू देशको तुलनामा अलिक कम नै कमाइ हुन्छ तर बाँकी नेपाल सरले तातो तातो खबर मार्फत यति भ्युज हासिल गर्न सक्नुभएको छ नेपालमा प्राय मान्छेहरूले भन्छन् हजार भ्युजमा एक डलर तर म यो कुरामा मान्न तयार छैन किनभनेदेखि अरू देशमा भए हुन्थ्यो तर नेपालमा नेपालीहरूले प्राय हेर्छन् जसमा नेपालले हेर्दाखेरि एकदम कम कमाइ हुन्छ जसमा त्यही भएर म चाहिँ तिन हजारजनाले हेर्दाखेरि नेपालमा एक डलर हुन्छ है भन्ने कुरामा विश्वास गर्छु है जसमा उहाँले उनसत्तरी हजार चार सय उन्नाइस डलर कमाउनु रहेछ है यानि कमाउनु भएको रहेछ है उहाँले अहिलेसम्म यसमा पनि हेरौँ यसलाई मानौँ हामी झन्डै झन्डै सत्तरी हजार डलर उहाँले कमाउनु भएको रहेछ र अहिले डलरको रेट कति छ एक सय पन्ध्र एक सय पन्ध्र छ भने उहाँले अहिलेसम्म अस्सी लाख पचास हजार रुपैयाँ चाहिँ तातो तातो खबर मार्फत कमाउनु भएको रहेछ यो यसमा चाहिँ धेरै फरक पर्दैन किनभने यसमा म विश्वस्त छु कि उहाँले ए आसपासमा अहिलेसम्म तातो तातो खबर मार्फत कमाउनु भयो है भन्ने कुरामा यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबुल्नुहोला भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद